नमस्कार, विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजको कलङ्क जातीय विभेद अन्त्य गर्नको लागि एक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर नेपाली समाजको कलङ्क जातीय विभेदलाई कसरी अन्त्य गर्न सकिन्छ, किन यो व्यवस्था आजसम्म टिकिरहेको छ र यसलाई अन्त्य गर्ने अचूक अस्त्रहरू के हुन् त भन्ने सवालमा समेत हामी चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा कार्यक्रम दलित सवालको आजको श्रृङ्खलामा हामी हिन्दू धर्मभित्र छुवाछुत कहिलेसम्म र यसको अन्त्य कसरी गर्न सकिन्छ त भन्ने मूल विषयमा हामी छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पण्डित भीमकान्त भागवत र एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजका अध्यक्ष एवं पूर्व डिएसपी गोपाल प्रसाद बिके। त आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। त कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। हस्, धन्यवाद। पण्डित भीमकान्त भागवतज्यू, यहाँ यहाँले यो अहिले यहाँले चलाएको अभियान वास्तवमा सबै नेपालीहरू एकै हुन् होइन, यो छुवाछुत मेटाउनुपर्छ भन्ने खालको विचारहरू राखेर यो सोसियल मिडियामा पनि बरु चर्चामा आउनु भएको छ होइन, सान्दर्भिक पनि छ, राम्रो एउटा मानवतावादी एउटा नेपाली समाजलाई जोड्ने होइन विचारले यहाँले अगुवाई गर्नु भएको छ। त यो विचार अगाडि बढाउनमा यहाँलाई केले प्रेरणा दियो? यो युगमा पनि जुन जन्मजात रूपमा मान्छेले त अछुतमा हेप्ने जुन प्रचलन छ नि, यस विरुद्ध त हामी चेतनशील मान्छे बोल्नु पऱ्यो नि। हामी नै बोलिएन, हामीले नै यो कुरीति हटाइएन भने कसरी चाहिँ काम लाग्ला र प्रेरणा भनेको त श्रीमद् भागवत महापुराणै हो। खास मेरै धर्मग्रन्थहरू नै जुन मैले पढेँ, हाम्रो सनातन धर्मग्रन्थहरू नै खास विभेद विरुद्ध मलाई लाग्न उत्प्रेरित गर्ने सन्त महात्माहरू, योगी सिद्ध पुरुषहरूको जीवनी, उहाँहरूको चाहिँ यस विषयमा उहाँहरूले बगाएका पसिना र ती सनातन शास्त्रहरू नै प्रेरणाका स्रोतहरू हुन्। यो विषयमा होइन विगतलाई हेर्ने भने नेपाली समाजमा के अरे युगमाया न्यौपानेले जसले राणा शासनकालमा पनि छुवाछुत अन्त्य हुनुपर्छ भन्ने खालका आवाज उठाएर अरुण नदीमा हाम फाल्नुपर्ने परिवेश आयो। त्यसै गरी नेपालको दलित आन्दोलनको शीर्ष व्यक्तित्व भगत सर्वजित विश्वकर्मा, उहाँले पनि शास्त्रमा विभेद छैन होइन भन्ने किसिमले आवाज उठाउनु भएको थियो 1993 होइन, त्यो छ। तर यो त्यो निरन्तरता हुन सकेन, यो अन्त्यसले गर्दाखेरि यहाँले किन त्यो ग्याप भएको र अब यसलाई अब कसरी जोड्नुपर्छ? शिल्पकार समुदायमा जन्मनु भएको र कथित ब्राह्मण समुदायमा जन्मनु भएको या अन्यान्य वर्गमा जन्मेका धेरै महानुभावहरू हाम्रा आदरणीय पुर्खाहरूले माथि रगत पसिना बगाउनु भयो, अनेक गर्नुभयो, तर किन यो चाहिँ हटेन त आजसम्म भन्दाखेरि धार्मिक क्षेत्रमा खुला प्रवेश नभएर हाम्रो जुन पुस्तौँदेखि तल पारेको समुदाय छ त्यो समुदायबाट धार्मिक क्षेत्रमा खुला प्रवेश नभएको हुनाले, धार्मिक क्षेत्रमा नपसेको हुनाले गर्दा विभेद छ। गुरुहरूले अभियान चलाउनु भयो तर धार्मिक क्षेत्रमा खुला प्रवेशको मुहिम ल्याउन सक्नु भएन। अब हामीले चाहिँ धार्मिक क्षेत्रमा खुला प्रवेश गर्ने हो, यो धर्म, यो सभ्यता, यो संस्कृति कुनै एउटा जातीय या कुनै नहलको मात्रै योगदान होइन, हामी सबैका पुर्खाको संयुक्त प्रयासबाट आज यो सभ्यता आर्जन भएको हो भनेर अंशियार र वंशियारको भाग खोज्दै, भाइ हक खोज्दै, भाइ अंश खोज्दै भित्र गएर छिरेपछि विभेद हट्छ। हिन्दू धर्मको आज विशाल दृष्टिकोण भनेको वसुधैव कुटुम्बकम्, वसुधैव कुटुम्बकम, हजुर, यसको अलिक व्याख्या गरिदिनु। यो वसुधैव कुटुम्बकम, कुटुम्ब माने एउटा परिवार, एउटा हुन्छ नि जस्तै हाम्रो घरमा हामी कुटुम्ब, घरमा नानु बोजालाई यो सुख दुःख पर्यो भनेदेखि भान्जा आउँछ, भान्जी आउँछ, भान्जा बा भान्जा दाईहरू आउँछन्, एउटा कुटुम्ब छ नि हाम्रो, एउटा परिवार वसुधा माने पृथ्वी, अनि थ्योरी अफ ग्लोबलाइजेसन भन्छ अहिले पुरा पृथ्वी नै एउटा परिवार हो हाम्रो। हाम्रो शास्त्रमा त विभेदै छैन, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निर्वाह, यो पृथ्वीमा सबैभन्दा बढी मानवतावादी सबैलाई समेट्नेवाला दर्शन जुन वेदान्त दर्शन हाम्रो छ, हाम्रैमा यो जातीय छुवाछुत रूपले कालो कलङ्क लिएर आएर थोपाएर हाम्रो यसले चाहिँ नाक काटेको छ कि हजुर। त्यही भएर मैले भन्ने गर्छु कि एनी हाउ कुनै पनि हालतमा यो छुवाछुत हटाउने हो भनेर अभियान चलाएर आयो हजुर अहिले। ल ठिक छ, म यहाँसँग फेरि आउँछु। एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजका अध्यक्ष एवं पूर्व डिएसपी गोपाल विश्वकर्माज्यू होइन, अब यहाँ अब लामो समयदेखि यो यहाँ पनि अभियानमा लागिराख्नु भएको छ। वास्तवमा अलिकत यो विश्वकर्मा समाजको उद्देश्य के हो होइन, यो र यो विभेद अन्त्य गर्ने सवालमा यो विश्वकर्मा समाजको अभियान कसरी अगाडि बढिरहेको छ? नेपालमा अहिले 2078 सालको जनगणनामा 142 जातजातिहरू सूचीकृत भएका छन्। अहिले विश्वकर्मा जातिहरू 6 ठुलो जनसङ्ख्याको हिसाबले आउँछ। यति ठुलो जनसङ्ख्या हुँदाहुँदै पनि यति ठुलो विकराल समस्या र विभेदको भोगाइमा किन पर्यो होइन? अब यसको चाहिँ सुधार र यसको प्रतिकारको लागि त पहिला आफैबाट बलियो हुनु पऱ्यो नि, आफू सक्षम हुनु पऱ्यो नि भन्ने मेरो चाहिँ सवाल हो। त्यस कारणले गर्दाखेरि मैले जब आफू रिटायर भएँ त्यहीँदेखि नै मैले
आफ्नै पहिला घर सुधार्नु पर्छ भन्ने नीतिले आफ्नो समाजलाई बलियो बनाऊ, आफ्नो समाजलाई एकत्रित गरौँ, सङ्गठित गरौँ र विभेद विरुद्धको अभियानमा चाहिँ यसलाई चाहिँ लागौँ भन्ने हिसाबले मैले समाजलाई सङ्गठित गरेको हो। र यसको मेन उद्देश्य त अब जातीय विभेद मुक्तिको लागि यो समाजलाई दलित अधिकारको लागि चाहिँ कर्मशील बनाउने नै हो, तटस्थ बनाउने नै हो। के छ हाम्रो सङ्गठन विस्तारको हिसाबले, कति छ यसको विस्तार? सङ्गठन विस्तारको हिसाबले त हामी ठाउँ ठाउँमा हाम्रा समाजहरू सक्रिय छन्। कति कति जिल्लामा पुग्या होला? लगभग अहिले जिल्लागत हिसाबमा त देशभरि नै छ समाजहरू। कतिपय हाम्रो केन्द्रसँग जोडिएको छ भने कतिपय आफ्नो स्वतन्त्र रूपमा अभियान चलाइराख्नु भएको छ। त्यस्तै अब विदेशमा अब खाडी मुलुकहरूमा पनि सक्रिय रूपमा हाम्रो समाजसँग आबद्ध भएर चाहिँ लागिराख्नु भएको छ यो सङ्गठित गर्ने सवालमा। र मेन यसको उद्देश्य त विभेद मुक्तिको लागि नै सबै ठाउँबाट जुट्ने नै हो, विशेष गरेर विश्वकर्माहरूलाई एक ठाउँमा जोड्ने, एक ठाउँमा जोड्ने र आफ्नो अधिकारको लागि विभेद मुक्तिको लागि चाहिँ लडाइँ लड्ने। अब अहिले संविधान जारी भएको 8 वर्ष पुगिसकेको छ, त्यो कार्यान्वयनको सवालमा के छ त? संविधान कानुन ऐन पनि कार्यान्वयनको सवालमा विश्वकर्मा समाजको तर्फबाट के हो? सबभन्दा कुरा त नेपालको संविधानको धारा 40 प्रष्ट उल्लेख छ दलितको मौलिक हक, तर मौलिक हकको कार्यान्वयन कहाँ पुग्यो त अहिले? त्यस कारणले गर्दाखेरि अब यो संविधानको कार्यान्वयनको हिसाबमा हेर्ने हो भने त दलित समुदायको लागि त यो केही पनि छैन, केही पनि छैन अवस्था। हेर्नुहोस् न, त्यसको लागि अब अभियानहरू के चलाउनु पर्छ? अभियानलाई दबाब दिने, राजनीतिक दलहरूलाई दबाब दिने सवालमा के त्यस्तो अभियानहरू? यसमा हामीले अब सक्रिय रूपमा चाहिँ अब सङ्गठन विस्तार गरेर सङ्गठन विस्तार र सक्रिय रूपमा चाहिँ दलित अधिकार कर्मी सङ्घ सङ्गठनसँग हामी आबद्ध भएर निरन्तर रूपमा काम गरिरहेका छौँ। सांगठनिक रूपमा कुनै पनि धर्ममा यो विभेद गर्नुपर्छ भन्ने छैन आधिकारिक रूपमा भन्ने कुराहरू आयो होइन। विशेष गरेर धेरै मान्छेहरू यो विभेद जहाँ जहाँ घटना हुन्छ नि, अब मनस्पतिलाई टेकेर उदाहरण दिएर त्यस्तो खालको कुराहरू त्यसमा लेखिएको पनि छ होइन। अब दलित समुदायलाई अब शूद्र हुन् भने शूद्र भन्दा आज पञ्चम वर्ण अब यो आर्य होइनन् भन्ने त्यस्तो खालको पनि आछ। किन यस्तो भाष्य लेख्यो? अब मनुस्मृति चाहिँ धार्मिक ग्रन्थ हो कि होइन, यसलाई यहाँले कसरी हेर्नु भएको छ? संस्कृतमा लेख्यो, श्लोकमा भयो भन्दैमा त्यहाँ धर्मशास्त्र मान्न सकिन्न। श्रीमद् भागवत महापुराण जस्तो, श्रीमद् भगवद् गीता जस्तो होइन, रामायण जस्तो प्रमाणिक धर्मशास्त्र, त्यस्ता स्मृति हाम्रोमा बहवः सन्ति, धेरै छन्। वशिष्ठको वशिष्ठ स्मृति, अत्रिको अत्रि स्मृति, विश्वामित्रको विश्वामित्र मित्र स्मृति, कति छन् कति छन् हजुर लेखेमा होइन, हजुरको स्मृति मैले लेखेमा मेरो स्मृति। त्यस कारणले मनुस्मृति धर्मशास्त्र होइन भन्ने कुरामा पहिला हामी कन्फर्म हुनु पऱ्यो। एक नम्बरमा देखेँ मनुस्मृतिले के भन्यो भन्ने कुरो महत्त्वपूर्ण छैन। श्रीमद् भागवतले के भन्यो, रामायणमा के लेख्यो, श्रीमद् भगवद् गीताले के भन्यो, ऋग्वेदले के भन्यो त्यसमा जानु हो? वेदमा वेदादि ग्रन्थले के भन्यो, मनुस्मृति कहाँ धर्मशास्त्र हो र भने? त्यस्ता स्मृति हाम्रोमा हजारौँ छन्। त्यस कारणले त्यो मनुस्मृतिले जुन कुरा लिएर आएको छ त्यो महत्त्वपूर्ण कुरा होइन, त्यो गौण कुरा हो नम्बर एक। नम्बर दुईमा जुन धर्म क्षेत्रमा यो जातका आधारमा जुन ब्ल्याकमेलिङ गरिरहेको छ नि यो गलत छ। हिन्दू सनातन धर्मसँग वर्तमान जातीय छुवाछुतको 1% पनि सम्बन्ध छैन। म त बारबार भनेको छु नि छ भन्ने होला ऊ बहस गरौँ। त्यसै मान्छेले जन्मजात सनातन हिन्दूलाई यता अछुतमा हेर्न पाइन्छ? हामीले त्यो हिन्दू सनातन धर्मसँग यसको कुनै पनि सम्बन्ध छैन यो जातीय छुवाछुतको। यो धार्मिक दृष्टिमा महापाप हो, सिधा नर्क जाने खेल हो, कानुनी दृष्टिमा त दण्डनीय छ। यसलाई हामीले जसरी पनि निरस्त गर्नुपर्छ, हटाउनै पर्छ र धर्मसँग लिएर गाँठो पारिदिएको छ सामन्ती त्यो बेलाको समाजले। त्यस कारणले गर्दा धर्म क्षेत्रबाट यो गाँठो फुकाइदिन सक्ने हो भनेदेखि हामी समान हुन्छौँ भनेर मैले धार्मिक क्षेत्रबाट अभियान चलाएको छु। हजुर, गोपाल सर, उहाँको अभियानलाई कसरी हेर्नु भएको छ यहाँहरूले, यहाँको समाजले? सबभन्दा पहिला त अब जुन ठाउँबाट हामी पीडित भयौँ, शोषित भयौँ, जसले हामीलाई योजनाबद्ध रूपमा यति ठुलो जनसङ्ख्या होइन, यहाँ विश्वकर्माको मात्रै सवाल छैन नि होइन, यहाँ त 25 जात जातिको सवाल छ, सबैको पीडा त एउटै हो त। जुन किसिमले चाहिँ शोषण गरियो आज त्यही ठाउँबाट चाहिँ यो हामीबाट हाम्रो पुर्खाबाट शोषण भयो, अब हामीले गल्ती सुधार्नुपर्छ र यसलाई तटस्थ रूपमा चाहिँ यसलाई चाहिँ निमिटान्न पार्नुपर्छ भनेर उहाँ सशक्त रूपमा लाग्नुभएको एउटा क्रान्तिकारी ब्राह्मण समुदायको व्यक्तित्व हुनुहुन्छ होइन। उहाँ स्पष्ट हुनुहुन्छ, उहाँ एक दुईचोटि बस्यौँ पनि हामीले, उहाँ स्पष्ट हुनुहुन्छ विभेद मुक्तिको लागि उहाँ जे पनि गर्न तयार हुनुहुन्छ। भनेपछि उहाँको अभियानलाई हामीले साथ नदिए कसले दिने? हामीले त खोजेकै यही हो अच्छा होइन। त्यस कारणले गर्दाखेरि उहाँको
सवालमा उहाँको विविध मुक्तिको सवालमा छुवाछुत अन्तको सवालमा उहाँको अभियानमा हामी लगायत हाम्रा समाज र सबैजना हामी एक भएर लाग्नुपर्छ भन्ने मेरो ल ठिक छ। अब अहिले नेपालको संविधान जो संविधान सभाबाट जारी भएको संविधानको धारा एकले के भन्छ भने यो संविधान नेपालको मूल कानुन हो, यस संविधानसँग बाजिने कानुन बाजेको हदसम्म अमान्य हुनेछ भनेपछि यसको अर्थ हो भनेपछि अब हामीले त कसरी जानु पर्यो भनेपछि इभन वेदमै अथवा विभिन्न धार्मिक ग्रन्थहरूमा पनि विभेद लेखिएको छ भने पनि यो संविधान बमोजिम यो अकाट्य हुन्छ होइन, यसको विरुद्ध हुन्छ, त्यो सबैलाई खारिज गर्नुपर्ने हुन्छ एउटा यो कुरा होइन। अर्को कुरा भनेको विश्वव्यापी मानवाधिकार घोषणा पत्र 1948 र नेपालको संविधानको धारा 18 पनि समानताको हक अन्तर्गत जुनसुकै जात वर्ग क्षेत्र लिङ्गम जन्मियो भने सबै नेपाली बराबर छन्, कसैले कसैलाई विभेद गर्न हुँदैन भन्ने चाहिँ प्रष्ट कानुनी व्यवस्था छ। यदि त्यसो हो भने यो संविधान कार्यान्वयन गर्ने सवालमा खै त यो राजनीतिक दलहरूलाई जवाबदेही बनाएको भन्ने कुरा यहाँहरूलाई चाहिँ आक्षेप छ। सङ्गठन त ठुलो भयो तर संविधान कार्यान्वयन गर्ने सवालमा राजनीतिक दलहरूलाई जवाबदेही बनाउने सवालमा विश्वग्रह समाज खै कहाँ हो त भन्ने कुरा पनि राजनीतिक दलहरूलाई जवाबदेही बनाउनै पर्दैन, उहाँहरू आफै विज्ञ हुनुहुन्छ, आफै जानकार हुनुहुन्छ होइन, किनभने उहाँले गरेको विभेद विरुद्धको आन्दोलनमा हामीले साथ दिइरहेछौँ र पछिसम्म दिनेछौँ र यो हजुरको प्रश्नको सवालमा चाहिँ उहाँहरू आफै विज्ञ हुनुहुन्छ लागिराख्नु भएको छ, हामी यसमा चाहिँ विश्वस्त छौँ कि उहाँले आफ्नो हाम्रो अधिकारको लागि लड्नुहुन्छ भन्ने कुरामा भातृ सङ्गठन भने सबै पार्टीमा भए तर भातृ सङ्गठनले जुन भूमिका खेल्नुपर्ने त्यो भूमिका खेलन, त्यसले गर्दा जातीय सङ्गठन पनि आवश्यक पर्यो भन्ने होइन त्यो पनि होला। उहाँहरूले भूमिका नखेल्नु भएको भए, उहाँहरूले चाहिँ सक्रियता नदेखाउनु भएको भए आजसम्म हामी यसरी हजुर हामी यसरी बसेर यहाँ इन्टरभ्यू दिने अवस्थामा पनि हुने थिएन। साँच्चै भन्ने हो भने यो सबै चाहिँ यहाँ जस्तै अधिकार कर्मीहरूले गरेकै उपलब्धि हो भन्छु म चाहिँ होइन, तर अब यसको लागि चाहिँ अझ सक्रियता जुन हामीले जुन सोचेको थियौँ त्यो अनुसार हुन नसकेको चाहिँ पक्कै हो होइन, त्यसको लागि चाहिँ हामी अर्को एउटा अभियानमा सबै दलित जातिहरूको पनि एउटा चाहिँ युनिफाइड रूपमा चाहिँ हामी चाहिँ लाग्नुपर्छ भन्ने सवालमा हामी पटक पटक बसेका पनि छौँ। रुकुम घटनामा पनि हामी युनिफाइड रूपमै अगाडि आन्दोलनमा लागेका थियौँ र पछि पनि युनिफाइड हुने प्रक्रिया हाम्रो जारी नै छ अब पण्डित भीमकान्तज्यू, अब यहाँले छुवाछुत अन्त्य गर्ने अभियान सुरु गर्नुभयो, आउने दिनमा के कार्यक्रम छन् यहाँका विभेद अन्त्य गर्नलाई कसरी अगाडि बढ्नुहुन्छ त्यहाँ? 2065 सालबाट मैले नेपालका विभिन्न भागमा घुमेर धेरै कामहरू गरेको छु, जस्तै सँगै बसेर घिउ होमाउने कामहरू, कथा सुनाउने कामहरू, सँगै बसेर सहभोज गर्ने कामहरू, धार्मिक क्षेत्रका एउटा पण्डितले चाहिँ सहभोज गर्नु, सँगै बसेर चाहिँ घिउ हवन गराउनु, यस्ता यस्ता कुराहरू चाहिँ सानसानो कुरा होइनन्, यो ठुलै क्रान्ति हो। त्यस कारणले जस्तै नवराजको चाहिँ हत्या हुने बेलामा मैले आफै मनुष्य धर्मशास्त्र होइन, नवराज हत्याकाण्ड मारिएकै उहाँ नेपालमा पण्डितको तर्फबाट म आफू एक्लै बोलेको, अहिले पनि मसँग जोडिएका साथीहरूले हेर्नुहुन्छ भनेदेखि म जिल्लाका गाउँ गाउँमा दूर दराजमा गएर जातपात छैन भनेर जहाँ अहिले पनि पँदेर छुट्टिएछ, अस्ति मैले सामाजिक सञ्जालमा पानी खाएको भिडियो भाइरल भएपछि तैँले पानी खाएर क्रान्ति गर्ने आजभोलि भन्छ, जुन ठाउँमा पानी चल्दैन त्यहाँ पानी नखाएकै खाने होइन, ठाउँ अनुसार क्षेत्र अनुसार चाहिँ मैले चाहिँ काम गरिराखेको छु र नेपालमा हामी एउटै नहला गाउँ, एउटै कुल परम्परा गाउँ, हाम्रो रक्त एउटै हो, हाम्रो इतिहास एउटै हो, हाम्रो पहिचान एउटै हो र वैदिक सत्य सनातन धर्म संस्कृति यो सभ्यता निर्माणमा हामी सबैका पुर्खाको बराबर योगदान छ है। त्यस कारणले अंशिया र वंशियाका आधारमा हाम्रा यो चाहिँ सनातनी हाम्रा भाइले हेप्न पाइन्न भनेर यसलाई चाहिँ स्वतन्त्र रूपमा यसलाई चाहिँ मेरा तर्फबाट मैले यसलाई यो मान्यता स्थापित गरेको छु र धार्मिक क्षेत्र र जुन कम्युनिटीमा म जन्मेँ मेरा कम्युनिटीले पनि यसलाई स्वीकार गरेको छ, त्यो त ठुलो कुरो हो नि होइन, एउटा ब्राह्मण समुदायले हो, हाम्रै नहले एउटै हौँ, हामी हाम्रा पुर्खा एउटै हुन् भनेर जुन स्वीकार गर्नु, धार्मिक क्षेत्रले स्वीकार गर्नु, यस विषय मौनम स्वीकृति लक्षण पनि भन्छ कि, त्यस कारणले गर्दा यो छ। र अर्को कुरा, जातीय छुवाछुत वकिलले न्यायाधीशले र नेताहरूले छुट्याएर यो हटाउन सक्ने रहन्छन्, यो मैले आफूले पत्ता लागेको कुरो, अन्तर्जातीय विवाह गर्दा बित्तिकै कुल देव त नर्क जान्छ भनिदिन्छ, त्यो वकिलले के का आधारमा वकालत गर्ने, मैले हो नि त कुल यो कारणले नर्क जान्न भनेर मैले घोषणा गर्छु नि, पितृ नर्क जान्छ क्रिया गर्न दिन हुन्न भन्छ, मैले घोषणा गर्छु नि यो आधारले पितृ नर्क जान्न, डिएनए प्रुफ यसरी हुन्छ, पिण्ड दिन यो कारणले पाइन्छ, गर्भक्रिया भन्न पाएँ नि मैले, म त मेरो विषय रहेछ कि जातीय छुवाछुतको कुरा लिएर गएर सनातन धर्मसँग गाँठो पारिदिएको हुनाले गर्दा यो गाँठो फुकाउने काम हामी गुरुहरूको पण्डितहरूको, त्यस कारणले यसमा चाहिँ वकिलहरू न्यायाधीशहरूको सराहनीय भूमिका चाहिन्छ, तर त्यतिले मात्र फुकेन नि त, यत्रो संविधानमा संविधान अगाडि छ हाम्रो होइन, लडेर ल्याएको संविधान, संविधानमा व्यवस्था छ, यत्र चाहिँ कानुनी निकाय छन्, त्यत्रो हाम्रो न्यायपालिका सिङ्गो होइन निकाय छ, तर किन हटेन भन्दाखेरि यसो गाँठो धर्म क्षेत्रसँग पारिदिएको छ, हामी धर्मगुरुहरूले नि त्यो गाँठो फुकाइदिँदा बित्तिकै हामी एक हुन्छौँ,
हिन्दू धर्म को आधिकारिक निकाय भनेको विश्व हिन्दू महासंघ हजुर हैन भनेपछि यो अभियानलाई यहाँले विश्व हिन्दू महासंघ सँग कसरी जोड्न तर पनि यहाँलाई फेरि पनि एक्लो बनाउँछन् बहिष्कार गर्दैलन् समाज बहिष्कार गर्दैलन् अनि विश्व हिन्दू महासंघ चाहिँ यहाँलाई कसरी जोड्नु हुन्छ त अब यसो हाम्रो हिन्दूहरुको हामी सनातनहरुको सर्वोच्च निकाय भनेको नेपाल सन्त समाज हो यहाँ बुझ्नुभयो किन त सन्त समाज यो एउटा सङ्गठन मात्र हो सन्त समाजमा गृहत्यागी वनवासी त्यस्ता दिव्य तपस्वीहरू जसले चाहिँ होइन कयौँ डिग्री गरेर पिएचडी गरेका महानुभावले संसार त्यागेर एउटा धोती लाएर पछौरा ओढेर तपस्या गरेर बसिरहनु भएको छ ती महानुभाव सन्तहरू नै हाम्रा आदरणीय हाम्रा नेता हाम्रा अभिभावक हुनुहुन्छ त्यस कारणले गर्दा हिन्दू सनातन धर्मको क्षेत्रमा आधिकारिक निर्णय र प्रमाण भनेको हाम्रो नेपाल सन्त समाज त्यसपछि विद्ध समाज छ अरूहरू छन् र यतापट्टि विशेष सङ्गठन छात्र सङ्गठन चाहिँ बल्ल विश्व हिन्दू महासङ्घ छात्र सङ्गठन हो अब यहाँ जाउँ विश्व हिन्दू महासङ्घले गलत भन्ला अर्को कसैले गलत भन्ला त्यसो भनौँ भन्दैमा मैले भनेको कुराले समाजलाई फाइदा गर्छ कि बेफाइदा गर्छ र सनातन धर्म त विपरीत छ कि छैन भन्ने कुरो समाजले जान्नुपर्ने कुरो कसैको स्वीकृति आवश्यक छैन जो उपेक्षित छन् उपेक्षितहरूले यसलाई बुझ्दै भयो गोपाल विष्णुजी अब यो वास्तवमा यो दलितहरूको इतिहास हेर्दाखेरि त अब यो आज हिन्दू धर्मभित्रको कुरा गऱ्यो भने आध्यात्मिक सृष्टिकर्ता ब्राह्मण र भौतिक सृष्टिकर्ता चाहिँ विश्वकर्मा होइन भनेर त्यसरी वेदमा चाहिँ लेखिएको छ र नेपालको एकरमको इतिहास हेऱ्यो भने जस्तो तपाईँको चाहिँ नि यो हातहतियार निर्माणकर्ता जलवीर कामी भन्ने त लाटो धेरै उहाँहरूको उदाहरण छन् त्यस्तो इतिहास बोकेको जाति होइन अब कसरी जानु पर्ला अलिक क्रिटिकल्ली जानु पर्यो अब मलाई चाहिँ के लाग्छ भने अब कानुनमा त हटिसकेको छ होइन अब दिमागबाट मान्छेको मानसिकताबाट हटाउने चाहिँ उहाँहरूले हो जुन अहिले अभियान चलाउनु भएको छ उहाँले मात्रै चलाउनु भएको छैन होइन त्यस्तै अब अरूहरू पनि अभियन्ताहरू हुनुहुन्छ होइन अब सामाजिक रूपमा चाहिँ समाजमा मनोबल होइन उनीहरूको मानसिकता परिवर्तन गर्ने हिसाबले होइन चलाउने क्रममा उहाँहरूले जुन किसिमको अभियान चलाउनु भएको छ हामी पनि हैसियर हैसियर साथ दिँदै जाउँ अवश्य हट्ला यहाँ म चाहिँ जलवीर कामीको विषयमा मात्रै कुरा गर्दिनँ यहाँ हाम्रा पूर्वजहरू जलवीर कामी मात्रै होइन होइन उहाँले त हात तयार बनाएर एउटा त्यो बेलाको इन्जिनियरिङ कौशलता देखाउनु भयो एकीकरणको बेला होइन त्यस्तै विश्वनकरजी होइन विश्वनकरजीले अब आर्थिक कसरी सङ्कलन गर्ने भन्ने सम्बन्धी उहाँले देखाउनु भयो त्यस्तै मणिराम गन्धर्वले अब संसारभरि चाहिँ जनतालाई जागरुक बनाउने सूचनाहरू सङ्कलन गर्ने अब त्यस्तै बाँगे सार्की अब उहाँले त अब साँच्चै भन्यो त्यो बेला नै वीरगति प्राप्त गर्नुभएको एउटा अङ्ग्रेजहरूले मकवानपुर सुनौलो हुँदै आक्रमण गर्न खोज्दाखेरि उहाँहरूलाई बाटो चाहिँ नदेखाएर गलत बाटो देखाएर होइन त्यो त रोक्ने काम त गर्नुभएको नि तर उहाँहरूको इतिहासमा त अहिलेसम्म उहाँले त्यही चाहिँ शहादत प्राप्त गर्नु पर्यो तर उहाँहरूको इतिहास त अहिलेसम्म कोरिएको छैन नि होइन त्यो खोज्ने कसले यति मात्रै होइन नि विश्वकर्मा जातिभित्र पनि आठवटा जाति कामको आधारमा आठवटा नाम दिएर चाहिँ विभाजन गरिएको थियो अब जस्तै लोहार काम यिनीहरूले विशुद्ध रूपमा हात हतियार निर्माण गर्ने फलाम सम्बन्धी काम गर्ने अब सुनारले सुनार चाहिँ सुन चाँदीको गहना बनाउने होइन चुनाराले अब ठेकी मदानीहरू काठको काम गर्ने सिकर्मी सम्बन्धी काम गर्ने होइन त्यस्तै ओडले घर बनाउने अनि त्यस पछाडि आग्रीहरूले चाहिँ यो खानी पत्ता लाउने रसायन सम्बन्धी काम गर्ने प्राविधिक कामहरू चाहिँ प्राविधिक पार्कीहरूले चाहिँ चोया डोको नाम्लो यी सबै बनाउने होइन त्यस्तै कसराहरूले काँस पितल सम्बन्धी कामहरू गर्ने अब यी सारा काम त विश्वकर्माहरूले चाहिँ समाजलाई धान्दिराखेको थियो होइन यति मात्रै होइन नि त अब त्यसका अलावा अब मिजारहरूले होइन मिजार समुदायहरूले अब जुत्ता बनाउने जुत्ता नबनाइदिएको भए खाली खुट्टा हिँड्नु पर्थ्यो त्यसको साथै तपाईँको परिवारहरूले चाहिँ टेलरहरूले चाहिँ आङ ढाकिदिने काम अब यो सारा समाजको काम त यही तिनवटा जातिले यही यिनीहरूले नै गरेका थियो अनि त्यस्तैलाई पुरस्कार स्वरूप चाहिँ लगेर चाहिँ चाहिँ अछुत बनाउने विभेद बनाउने विभेदित बनाउने होइन यहाँसम्मको अन्याय चाहिँ अहिलेसम्म हामीले भोग्दै आएको थियो जन्मजात जब मान्छेले अलिकति बुझ्ने हुन्छ बच्चाले अलिकति बुझ्ने भयो त्यहीँदेखि सुरु हुन्छ विश्वकर्मा समाजको अध्यक्ष भए पनि अब सबै त्यहाँभित्र दलितभित्र पनि सबै समुदायकालाई जोडेर जाने भनेर जोडेर जाने यहाँको अभियान छ होइन यदि यदि त्यसो भने जस्तो अहिले दलित समुदायकोलाई दुईवटा कुरा छ कि एउटा संविधानले चाहिँ राज्यका हरेक नागरिकमा समानुपातिक प्रतिनिधित्वको
वकालतको संविधान प्रस्तावना त्यो छ अब यतातिर केही सकारात्मक विभेद भनेर आरक्षणको पनि व्यवस्था गरेको छ तर आरक्षण त दलित मात्रै ल्याएको छैन जस्तो यहाँको दृष्टिकोण के हो आरक्षणमा मात्रै सीमित भन्यो कि समानुपातिक पतित्वको लागि वकालत त्यहाँ चाहिँ राज्यले व्यवस्था गर्नुपर्छ आरक्षण भनेको दलितको लागि चाहिँ हात्ती आयो फुस्सा हो एउटा कहानी छ नि किनभनेदेखि दुई चारजना पुगे दुई चारजना भए त ठाउँमा छ होइन तर आरक्षणको वास्तविकता आरक्षणको सिनारियो हेर्ने हो भने दलित समुदायको लागि एकदमै नगन्ने उपलब्धि छ हेर्नुहोस् किनभने दलितको सवालमा आउने हो भने निजामतीमा जम्मा 13% आरक्षण छुट्याएकोमा 4% चाहिँ मधेसीमा गाप दिएको छ हेर्नु त्यो पनि घटाइदियो कोही बोलेन त्यो बेलाको समयमा 64 सालकै कुरा हो 9% आरक्षण छुट्याएकोमा पनि अहिलेसम्म निजामतीमा 2.33% उपलब्धि छ यसले तपाईँ के भन्नुहुन्छ आरक्षणको विषयमा अब यहाँ त्यस्तै सेनामा प्रहरीमा 15% आरक्षण छुट्याएकोमा अहिलेसम्म 11% मात्रै नेपालभरि प्रहरीमा त्यस्तै सशस्त्र प्रहरीमा 7.46% छ त्यस्तै अब चाहिँ कानुन न्याय तथा हेर्ने हो भने जम्मा अहिले 5 जना कि 4 जना न्यायाधीश छन् जम्मा 6 जना दलित छ 1.3% छ भनेपछि आरक्षणले उपलब्धि के गर्यो त अब अहिलेसम्म अब मेरो चाहिँ आरक्षण विषयमा भन्ने हो भने नेपाल सरकारले 13.98% सङ्ख्या तोकेको 13.98% चाहिँ हामीले पूर्ण समानुपातिक चाहिन्छ यसैमा वकालत गरौँ भने स्थानीय सङ्घीय सरकार सरकारसँग हाम्रो जनसङ्ख्या अनुसार पूर्ण समानुपातिक हुनु पऱ्यो अनि हुनु पऱ्यो होइन यदि समयमा यो विभेद अन्त्य गर्न सकेन भने नेपाली समाजलाई कति नोक्सान पुर्याउँछ त्यहाँको के छ अनि सरकारलाई र सम्बन्धित निकायले के भन्न चाहनुहुन्छ कानुनी लडाइँ र राजनीतिक लडाइँले जातीय छोसो हटेन त्यस कारणले धार्मिक अधिकार खोज्नु पऱ्यो जो शिल्पकार समुदाय छ जो दलित समुदाय छ उसले आफ्नो धार्मिक र सांस्कृतिक अधिकार खोजेर धार्मिक र सांस्कृतिक ढोका भित्र छिर्न पऱ्यो जब धार्मिक सांस्कृतिक रूपमा हामी समान हुन्छौँ तब हामी बिचको यो छुवाछुत हटेर जान्छ र सरकारले केवल दलित समुदायले भोट ब्याङ्क बनाइदिने भएन स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकार जो छ उनले 2007 सालमा 2036 सालमा 2047 सालमा होइन 12 वर्ष जनयुद्ध 2062-63 सालमा सबैभन्दा बढी रगत र पसिना बगाएको दलित समुदायका निम्ति अलि बढी संवेदनशील भइदिनु पर्यो भोट ब्याङ्क मात्र बनाउनु भएन त्यस कारणले यो जुन राजनीतिक छुवाछुत छ राजनीतिक छुवाछुत राजनीतिक क्षेत्रबाट हटाउनु पर्यो र शिल्पकार समुदायले पनि देश छोड्ने धर्म छोड्ने यता जाने उता जाने अन्त भागेर होइन आफ्नो घर चुहुने भयो भने त्यही घरको छाना छाएर बस्नुपर्छ अर्का घरमा कति दिन अटाएर नअटाएर हो विभेद सहन नसहनका निम्ति धार्मिक र सांस्कृतिक अधिकार भित्र क्षेत्रभित्र बस्नु पर्यो मन्दिरमा पुजारी हुने व्रतबन्ध गर्ने वेद पढ्ने जहाँ एउटा निश्चित आरक्षण बनाएर राखेको छ नि पारम्परिक सामन्ती आरक्षण त्यो सामन्ती आरक्षण तोडिसकेपछि अनि समानता आउँछ यही कार्यक्रममा विभिन्न अधिकार कर्मीले के हुनुभएको छ भने अब चाहिँ भनौँ न एउटा कर्मकाण्ड अब जनै लगाएर धर्मग्रन्थ गरेर होइन कि मुक्ति प्राप्त गर्ने भनेको दलित समुदायलाई अब शिक्षामा अधिकार दिनु पऱ्यो उच्च शिक्षा छ भने स्कुल शिक्षा दिने उनीहरूको आर्थिक अवस्था माथि उठाउनु पऱ्यो र राजनीतिक तहको निर्माण संविधान कार्यान गर्ने ठाउँ निर्णय गर्ने ठाउँमा पुर्याउनु पऱ्यो भन्ने कुरा पनि यो अधिकारको निम्ति बोलाउनु पर्छ र अहिले अध्यक्षले भन्नुभयो राज्य जनसङ्ख्या आधारमा समानुपातिक पत्तो चाहियो भन्ने कुरा गरिराख्नु जबसम्म धार्मिक र सांस्कृतिक रूपमा हामी समान हुन्नौँ तबसम्म अबको 200 वर्षपछिसम्म पनि छुवाछुत रहनेछ गुवा साक्षी छ भारतका कयौँ प्रान्त साक्षी छन् त्यस कारणले यसो गाँठो धर्मसँग जोडियो छ धार्मिक सांस्कृतिक रूपमा हामी समान बनौँ हामी समान भइहाल्छौँ अध्यक्ष त्यो अब केही साथीहरूको फेरि मैले यो कुरालाई दोहोऱ्याएँ होइन अब अधिकार कर्मीको भनाइ के छ भने दलित समुदायलाई अब जनै लगाउने भन्दा पनि उनीहरूलाई शिक्षामा पहुँच बढाउनु पर्यो आर्थिक समृद्धि जस्तो शिवकलाको कुरा गर्नुभयो त्यो गर्नु पऱ्यो विशेष गरी राजनीतिक दलहरूलाई जवाबदेही बनाउनु पर्छ है र राज्य सत्ताका सबै अङ्ग क्षेत्रमा समानुपातिक पतित्व भएपछि मात्रै विभेद हट्छ है किनभने नेपाली समाज शक्तिको पुजारी हो भन्ने कुरा आएर चाहिँ के छ यहाँको निष्कर्ष अब यो उहाँको अभियानलाई के अब तपाईँ आफ्नो निष्कर्ष यो राजनीतिक दलहरूलाई कसरी जवाबदेही बनाउने कुरामा एकदम प्रति पोइन्टमा विभेद अन्त्यको लागि अन्त्यमा जनै लाउनुपर्छ भने पनि तयार हुनुपर्छ भन्छु म चाहिँ किनभनेदेखि तर अब त्योभन्दा अगाडि त धेरै कुराहरू छन् नि त मन्दिर प्रवेशको अहिले पनि तपाईँको रोल्पा रुकुम बझाङ बाजुरातिर गएर बुझ्नुहोस् न हाम्रो कानुन बनाएको छ नि संविधान बनाएको छ संविधान कानुनले पालना गर्नु पऱ्यो नि त त्यसको विभेद गर्नेलाई त्यसको लागि त अब कारवाही पनि भइरहेको छ नि त होइन तर मान्छेमा जुन किसिमको मानसिकता छ होइन त्यो चाहिँ परिवर्तन गर्नको लागि उहाँहरू जस्तो अभियन्ताहरूलाई हामीले साथ दिनैपर्छ उहाँ मात्रै नभएर विभिन्न अब अम्बेडकर
विवेकवाद को रूप में पनि अभियान चलाइराख्नु भएको छ विभेद विरुद्ध हैन बुद्ध अम्बेडकर भन्ने अब त्यस्तै अरु सेक्टर मा पनि अभियानहरु चलिरहेको छ अभियान चलाउने जति विभेद विरुद्ध मा अभियान चलाउने जति विश्वकर्म समाज हामी दलित भित्रका सबै जातीय समाजहरु एक भएर लाग्न हामी प्रतिबद्ध छौं ल यहाँहरु दुवै जनाको महत्त्वपूर्ण विचार प्रस्तुतिको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट यहाँहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई भेट्न पाएर खुशी लाग्यो धेरै धेरै धन्यवाद नमस्कार आज चाहिँ दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो आदन तस्मिन आजको हाम्रो छलफल यहाँहरुलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखि पठाउनु होला यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ त आगामी बुधबार हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पन्न युनिट यहाँहरूबाट बिदा चाहन्छौँ नमस्ते